युट्युब च्यानल अमर पंछी फूड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। यस बेसिक कुकिङको मार्फतबाट म हजुरहरूलाई हामीले दैनिक जीवनमा खाने परिकारहरू छिट्टो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर सिकाउँछु। यसै सिलसिलामा आज म हजुरहरूलाई हामी नेपालीहरूलाई एकदमै मनपर्ने सुकुटी अथवा ड्राई मिटको रेसिपी बनाएर देखाउँदैछु। आज चाहिँ यो सुकुटीलाई मैले साँदेर देखाउँदैछु। यो बनाउन एकदमै सजिलो छ। यो रेसिपीको विशेषता के हो भन्दाखेरि यसमा चाहिँ मैले करिब 2 चम्चा मात्रै तेल युज गरेकी छु। त्यही भएर यो धेरै ओइली पनि छैन र एकदमै हेल्दी पनि छ। सबैभन्दा पहिला मैले यसरी 100 ग्राम सुकुटीलाई लिएँ। हजुरहरूले घरमै बनाउनु भएको सुकुटी लिनु भए पनि हुन्छ, बजारमा पनि किन्न पाइन्छ। यदि सुकुटी मासुबाट सुकुटी बनाउन हजुरहरूलाई आउँदैन भने चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा लिंक राखिदिएकी छु सुकुटी तयार गर्ने तरिका, हेर्नुहोला। यो 100 ग्राम सुकुटीलाई चाहिँ मैले एउटा कचौरामा राखेँ। यसलाई चाहिँ अब म 10 मिनेटसम्म तातो पानीमा भिजाएर राख्छु छोपेर। यसो गर्यौं भने चाहिँ सुकुटी काट्न एकदमै सजिलो हुन्छ हामीलाई। सुकुटीको रेसिपीहरू चाहिँ मासुको रेसिपी भन्दा पनि अझै टेस्टी हुन्छ हामीले राम्ररी बनाउन जान्यौं भने चाहिँ। यसरी 10 मिनेट मैले छोपेर राखेँ। यो रेसिपी चाहिँ मैले 2 जनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि मैले बिरे नुन आधा चम्चा लिएँ। हजुरहरूसँग बिरे नुन छैन भने नर्मल नुन पनि युज गर्न सक्नुहुन्छ। रातो धुलो खुर्सानी आधा चम्चा, जिराको दानाहरू आधा चम्चा, धनियाको दानाहरू आधा चम्चा, एउटा सानो प्याज, एउटा रातो पाकेको गुलभेडा, रातो खुर्सानी एउटा, त्यसै गरेर यो मैले लसुन 4 वटा जति, जिन्जर 1 पिस, अनि त्यसै गरेर तेल चाहिँ 3 चम्चा वा 2 चम्चा, ठुलो चम्चाले 2 चम्चा, त्यसै गरेर यो धनियाको केही पत्ताहरूलाई लिएँ। सुरुमा चाहिँ एउटा प्यानलाई राम्रोसँगले तताउनु होला र यो जिरा, धनिया र यो एउटा खुर्सानीलाई चाहिँ म रोस्ट गर्दैछु। यदि हजुरहरूलाई पिरो एकदमै मनपर्छ भने 3-4 वटा जतिवटा खुर्सानी हाल्नु भए पनि हुन्छ। मेरो चाहिँ मसला सुकुटी भएकोले, सुकुटीमा नै धेरै पिरो भएकोले मैले चाहिँ धेरै हालिनँ। एकदमै सानो आँचमा यसलाई हामीले करिब 1 मिनेट भुट्छौँ। हल्का यसबाट मिठो बास्ना आइसकेको छ। अब भने मैले ग्यास अफ गरिदिएँ। अब यसलाई चाहिँ म एउटा सिलौटामा 5 मिनेट यत्तिकै छोडिदिन्छु। यसो गर्यौं भने एकदमै टेस्टी हुन्छ र पिस्न पनि सजिलो हुन्छ, क्रन्ची हुन्छ। 5 मिनेटपछि मैले यसरी मजाले मसला तयार गर्दैछु सुकुटीको लागि चाहिँ। सुकुटी मिठो हुने भनेको मेनली त मसलाले नै हो। यसरी खलमा पिसेको मसलाले एकदमै टेस्टी बनाउँछ। यो नुन पनि मैले हालेँ, बिरे नुन। यसो गर्यौं भने चाहिँ पिस्नलाई पनि एकदम सजिलो हुन्छ नुन हालेर पिस्यौं भने। यसलाई राम्ररी पिसिसकेपछि चाहिँ अब म यसमा लसुन र अदुवा पनि यसैमा हालेर थिच्दैछु। एकदमै मसलाहरू चाहिँ हामीले मात्रा मिलाएर हाल्नुपर्ने हुन्छ। यो रेसिपी चाहिँ हजुरहरूले चिउरा, भुजा वा खाजाको रूपमा खान सक्नुहुन्छ। एकदमै स्पाइसी पनि हुन्छ र टेस्टी पनि हुन्छ। यसमा युज गर्ने तेल चाहिँ सकेसम्म तोरीको तेल नै युज गर्नुहोला। यसलाई राम्रोसँगले थिचेर हामीले मसला टेस्टीसँगले तयार गर्नुपर्छ। यसरी नुन पनि हजुरहरूले स्वादअनुसार लिन सक्नुहुन्छ, कतिको खानुहुन्छ त्यही अनुसार। मैले चाहिँ आधा चम्चा मात्र राखेँ। र त्यसपछि चाहिँ एउटा प्यानमा म थोरै तेल हाल्दैछु, एकदमै कम, करिब आधा चम्चा जति मात्रै। त्यसपछि त्यो टमाटरलाई चाहिँ मैले यसरी आधा गरेर यसलाई यसरी रोस्ट गरेर पकाउँदैछु। एकैछिन पछि चाहिँ यसलाई पल्टाइदिनु होला। सुरुमै पल्टाउनु हुँदैन। करिब 2 मिनेट यसलाई म यसरी पकाउँदैछु। यसो गर्यौं भने चाहिँ धेरै तेल पनि हामीलाई आवश्यकता पर्दैन र एकदमै टेस्टी पनि बन्छ हाम्रो सुकुटी। हजुरहरूले गोलभेडा उसिन्न पनि सक्नुहुन्छ। गोलभेडा लिँदाखेरि चाहिँ रातो र पाकेको वाला नै लिनु होला। यसलाई पनि हल्कासँगले मैले यसरी पेस्ट बनाएँ एउटा सिलौटामा। गोलभेडाले पनि एकदम विशेष टेस्ट दिन्छ र टेस्ट इन्हान्स पनि गर्छ। त्यसपछि अब म यो 10 मिनेट पछि चाहिँ यो सुकुटीलाई काट्न जाँदैछु। हजुरहरूले जुनै सेपमा काट्नु भए पनि हुन्छ। सुकुटीलाई भिजाउनुको मेन कारण चाहिँ हामीले अब काट्नलाई सजिलो होस् भनेर नै हो। यसलाई चाहिँ सानो सानो पिसमा म काट्न जाँदैछु यसरी।
सुकुटी चाहिँ पकाउँदाखेरि चाहिँ मैले थोरै तेलमा मात्रै पकाउँदैछु, एकदमै कम तेलमा। विशेष गरी चाहिँ सुकुटी चाहिँ यो तोरीको तेलमा फ्राई गर्दा एकदमै टेस्टी बन्छ। अघिकै प्यानमा मैले थोरै 2 चम्चा जति, सानो चम्चाले 2 चम्चा चाहिँ तेल मैले राखेँ। यसमा चाहिँ हामीले एकदमै टेम्परेचर मिलाएर पकाउनु पर्ने हुन्छ। सुरुमा 2 मिनेट चाहिँ म यसलाई मिडियम आँचमा चाहिँ फ्राई गर्दैछु। एकदमै कन्टिन्युअसली चलाएर हामीले यसलाई पकाउनु पर्छ। आजकल चाहिँ विभिन्न खालको रोगहरू महामारी आइरहेको छ, त्यही भएर एकदम पकाएर खानु होला यो सुकुटीलाई चाहिँ। अरू बेला भन्दा अलि धेरै समय नै यसलाई फ्राई गर्नु होला हजुरहरूले। 2 मिनेट चाहिँ एकदम मिडियम फ्लेममा मैले यसलाई फ्राई गरेँ र करिब 2 मिनेटपछि चाहिँ आगोको आँच एकदमै सानो बनाएर अर्को 1 मिनेट हामीले फ्राई गर्नुपर्छ। यो चाहिँ बजारमा चाहिँ डाइरेक्ट खान मिल्ने सुकुटी भएकोले मैले धेरै बेर चाहिँ पकाइनँ। यदि घरमा चाहिँ यत्तिकै सुकाएर बनाउनु भएको सुकुटी हो भने चाहिँ कम्तीमा पनि 4-5 मिनेट फुट्नुपर्छ। त्यसपछि एउटा बाउलमा मैले यो सुकुटीलाई राखेँ यसरी, ड्राई मिटलाई। त्यसपछि अघि खलमा पिसेको मसलालाई पनि म राख्न जाँदैछु यसरी। विशेष गरेर सुकुटी टेस्टी हुने भनेको यो मसलाले नै हो। अब भने म रातो खुर्सानी पनि राख्दैछु, स्वादअनुसार राख्नुहोला। मैले आधा चम्चा राखेँ। त्यसै गरेर यो गोलभेडाको पेस्टलाई पनि राखेँ। हजुरहरूले चाहनुहुन्छ भने थोरै कागती पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ यसरी धनियाको फ्रेस पत्ताहरूलाई पनि हालेँ र थोरै प्याजलाई पनि हालेँ। प्याज चाहिँ धेरै राख्नु पर्दैन, सानो एउटा मात्रै काटेर हालेकी हुँ। यसलाई एकदमै टाइम दिएर राम्रोसँगले मिक्स गर्नुहोला। लास्टमा चाहिँ म यसमा तेलहरू त्यस्तो केही पनि राख्दिनँ, मैले एकदम हेल्दी तरिकामा बनाएकी हुँ। हजुरहरूले चाहनुभयो भने चाहिँ भुटेको तोरीको तेल राख्नु भए पनि हुन्छ लास्टमा। अब म हजुरहरूलाई यो सर्भ गरेर पनि देखाउँदैछु। एकदमै स्पाइसी बनिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ, खाउँ खाउँ लाग्दो बनिसकेको छ। म चाहिँ टेस्ट पनि गर्दैछु यसलाई। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यू। स्टे सेफ।